तपाईँ कहीँ जानुभन्दा अगाडि तपाईँलाई अनकम्फर्टेबल लागिरहेछ मलाई चाहिँ कस्तो देख्दैछ होला भनेर सोध्नु पर्यो भने चाहिँ सही उत्तर दिने चाहिँ यो मात्रै हो, यो मिरर मात्रै हो है। तपाईँको साथीलाई सोध्नुहोस्, तपाईँको गर्लफ्रेन्डलाई सोध्नुहोस्, तपाईँको शुभचिन्तकलाई सोध्नुहोस् कस्तो देख्दैछ भन्दाखेरि राम्रो देख्दैछ मात्रै भन्छ, तर कस्तो देख्दैछ एक्ज्याक्ट यो भनेर चाहिँ मिररले मात्रै बताउँछ। किनभने साथीभाइले चाहिँ जस्ट तपाईँको मन राख्नुको लागि पनि भन्ने हो है। र भिडियो बनाउने मान्छेहरू है, भ्लगिङ गर्ने मान्छेहरूको दुईवटा दुश्मन हुने गर्छ क्या। त्यो दुईवटा दुश्मन चाहिँ के हो भन्दाखेरि एउटा समय नपाउनु, अर्को कुरा चाहिँ के हो भन्दाखेरि त्यो कन्टेन्ट नपाउनु क्या। र तपाईँ कन्टिन्यू भिडियो गर्नुहोस्, तपाईँ कन्टिन्यू भ्लगिङ गर्नुहोस् यदि तपाईँ यो फिल्डमा इन्गेज हुनुहुन्छ नि। तर तपाईँले काहीँ न काहीँ स्क्रिप्ट पनि पाउने हुन्छ, तपाईँले भ्लगिङ गर्ने कन्टेन्ट पनि पाउनुहुन्छ। सो एभ्रिवान फेरि पनि यहाँहरू सबैलाई स्वागत छ है। आज चाहिँ म आडक्कै रेडी भइरहेको छु। मलाई चाहिँ कस्तो देखिरहेको छु पनि ऐनालाई सोद्धाखेरि चाहिँ राम्रै देखिरहेछ भन्ने लागिरहेछ। कपाल पनि काट्नु नपाएर एकदम लामो लामो भइरहेछ। म चाहिँ भएको कुरा व्यस्तताले म पनि भ्लगिङहरू गर्छु, तर मेरो ग्राफ हेर्नु हो भने चाहिँ तलमाथि भइरहेको छ। किन भन्दाखेरि चाहिँ मैले समय पाइरहेको छैन। र तपाईँहरूलाई आज चाहिँ मैले भ्लगिङ गरिरहेको छु। आज रुमबाट म निस्किन आँटेको छु, रेडी भएको छु। आज म कहाँ जान्छु के गर्छु भन्ने कुरो सबै कुरो तपाईँहरूलाई देखाउने छु है। भिडियोलाई चाहिँ अन्तसम्म भनेर हेरिरहनु होला। ह्याप्पी बर्थडे टु यु। र जस्ट नाउ आई एम अराइभिङ एट अफिस है। आज चाहिँ यहाँनिर हाम्रो बहिनीको चाहिँ बर्थडे छ। हेलो, ह्याप्पी बर्थडे। थ्याङ्क यू सो मच। विश यु मेनी मोर ह्याप्पी रिटर्न्स अफ द डे। ह्याप्पी बर्थडे। ह्याप्पी बर्थडे युना। थ्याङ्क यू। धेरै धेरै राम्रो राम्रो अगाडि बढ्नु। तपाईँहरूको आशीर्वाद। त्यो चाहिँ आशीर्वाद नदिनु नि। लुती हुनु, इट्स अलवेज त्यो। अलवेज तिमी लुती हुनु। म त अलवेज लुती नै लाइक थ्याङ्क यू। तपाईँहरूको फ्रेन्डसिप गोल्स। तपाईँहरूको आशीर्वादले होइन अब यसरी नै बढ्दै जाओस् मेरो। बढ्दै जाओस्। सेन्टी भएछ आज, सेन्टी भइरहेछ है। र बहिनीको चाहिँ आज बर्थडे हो, योनाको चाहिँ बर्थडे हो। र वी आर गोइङ टु सेलिब्रेट है। सानो केक ल्याएको छौँ हामीले होइन। तपाईँहरूको यस्तो मोमेन्टले होइन, मतलब यस्तो स्पेसियल डे बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सी सो एक्साइटेड होइन। उसले चाहिँ हेर्नु मलाई बोल्नु दिएको छैन। ल हेलो, अब यसलाई काट्ने हो हामीहरू चाहिँ ठ्याक्कै। हजुर गुड मर्निङ। यसको फोन हो जति त्यो। हेलो हुन्छ, काट्दा भयो। बर्थडे भन्नु पर्दैन। Happy birthday to you, happy birthday to you, happy birthday dear Yona, happy birthday to you. May God bless you, may God bless you. Happy birthday. Happy birthday. ल खै यो सानो काटेर खुवाइदिउँ बर्थडे गर्ललाई। यहाँ जाऊ। भिडियो बनाउँदैन हात सफाइ चाहिँ यता हेर। ल ह्याप्पी बर्थडे। ह्याप्पी बर्थडे। थ्याङ्क यू। बेन चाहिँ त्यो धेरै धन्यवाद। के माने हुनु? एकछिन बढ्नु ठुलो हुनु, ठुलो भएर म जस्तै हुनु। यो दादा जस्तो चाहिँ थ्याप्पै हुँदैन म। राम्रो होस्, भनेको जस्तो पुगोस् बहिनीलाई। अब आजको दिनमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ दाजु र दादा र मेरो यता दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद छ यस्तो स्पेसल बनाइदिनु भएकोमा होइन। यो मेमोरिज चाहिँ म कहिले के भन्छ I'll never forget this moment. ओके ल God bless you, God bless you. ओके हामीले चाहिँ केक काट्यौँ है। आज बिहान निक्लिएको थियौँ तर अन्ति गयो चाहिँ मलाई याद भयो बहिनीको ट्याक्कै ट्याक्कै दुईजना हो केक ठ्याक्कै। यहाँ मण्डल अनि बर्थडे गर्लले चाहिँ आज बर्थडे यता मण्डल
यता बर्थडे गर्ल आज मण्डल झन् कस्तो दामी नाम राख्दैछ मण्डल कमिसन हराएर गयो तर मण्डल भन्ने कुरो चाहिँ मैले अहिलेसम्म बिर्सेको थिएन मैले कसैलाई नाम दिँदैछु तपाईँ खुसी हुने बेलामा होइन यो न खुसी हुने बेलामा है आज हामीलाई कहाँ लिएर जाने हो यो नाली त्यहीँनिर आज बर्थडे गर्लले चाहिँ हामीलाई यहाँनिर बर्थडे ट्रिट दिन लिएर जाँदैछ है अब यहाँनिर हामी चाहिँ कतापट्टि हो हामीलाई बाटै बिर्स्यो द लुकमा मण्डलको लुक्स अलिकति हेरिदिनुहोस् तपाईँहरूले यस्तो देख्छ बाहिर चाहिँ मण्डललाई अफिसभित्र अर्कै देख्छ ल यहाँबाट चाहिँ अरालो रहेछ हो ठ्याक्कै के मजा मण्डल त आउनु छैन त हाम्रो मण्डल है आज बर्थडे गर्ल चाहिँ एकदम एक्साइटेड छ नि त बर्थडे गर्ल चाहिँ किन एक्साइटेड छ भन्दाखेरि चाहिँ आज बर्थडे गर्लले चाहिँ स्पेसल गिफ्ट पाएको मैले दिएको होइन के होइन खै मलाई चाहिँ लागेको नि ब्यास मण्डलको एन्ट्री भयो अब यहाँ चाहिँ मण्डल कमिसनको एन्ट्री भयो यताबाट महँगो महँगो मगाइदिनु ल न यो नलाई खुत्रुकै बनाइदिनु म त नाना मगाउनु मेरो चाहिँ आएँ अब खानाहरू टक्कै मैले चाहिँ पक राइस मगाएको छु दुईजना चाहिँ हेरिरहेछ मैले खान्छ भनेर कि हेराएँ दुईजना बर्थडे गर्लको आत्तुरी हेर यहाँनिर ल म चाहिँ रेडी भएर आएर चाहिँ खानु दुईजनाको पनि आयो नि त अन्त म हेर यति खाइसक्यो अन्त दुईजना अब यहाँनिर चाउमिन आएछ दुईजनाको चाउमिन छ ल लिनुहोस् फाइनली हामीले चाहिँ खाइसकेको छौँ दिदीले चाहिँ कम्ती खायो यो नारा मैले चाहिँ अलिअलि यति खायौँ यति खायौँ रातभरि पढ्यौँ भन्थ्यो क्या नानाले चाहिँ तर यतिको जग्गा चाहिँ यति खायो कि हामी चाहिँ यतिको जग्गा चाहिँ यति खायो यस्तो भयो आजको हाम्रो भयो बहिनीको बर्थडेमा चाहिँ हामीले खानासाना खायौँ बहिनीलाई 13 धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू सो मच 1 सेकेन्ड ह्याप्पी बर्थडे भन्न चाहन्छु अब यहाँदेखि तपाईँ कस्तो रहन्छ ब्लग त्यो चाहिँ मलाई याद छैन